अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्वका घटनाहरूलाई सेटलमेन्ट गर्ने क्रममा क्रस फायरिङ भन्दा बाहिरका हत्यालाई शब्द प्रयोग भन्दा आर्बिट्रेरी किलिङ प्रयोग भएको अवस्था हो। त्यस्तै प्रकृति एउटा रेप केससँग जोडेको मुद्दा आयो, त्यो पीडकलाई हामीले मुद्दा दायर गर्न पर्यो। तर यो अहिलेको व्यवस्थाले के भनिदिन्छ भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। हामीले एक नम्बरमै टुङ्ग्याएको विषयमा जस्तो गम्भीर मानवाधिकार उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरिएको देखाएको कुनै कार्य सम्झनुपर्छ भन्नेभित्र जस्तो जबरजस्ती गर्ने तथा गम्भीर यौनजन्य हिंसा भन्ने पनि यहाँ राखेको छ। तर जबरजस्ती गर्ने वा यौनजन्य हिंसा भनेको त सशस्त्र निशस्त्र व्यक्ति वा सशस्त्र व्यक्ति भन्ने नै कुरा भएन। त्यो टेक्निकली हामीले यसमा मिलाउन पर्ने अलिअलि विषय उठेको छ। यस्तो कतिपय पाटोहरूलाई गर्नुपर्ने जस्तो इजलासको विषयमा न्याय प्रशासन ऐनले आफ्नो डोमेनभित्र रहेको विषय, फेरि सङ्गमकालीन हामीले यो चाहिँ विधेयकमा टिआरसी बिलमा जोडेर जाने कुरा, क्षेत्राधिकारको कतै विवाद हुनसक्छ, प्रसङ्ग आउँछ कि इजलास कसरी व्यवस्थित गर्ने भन्ने कुराको सन्दर्भमा त्यो पाटोमा अलिकति केही विषयहरू आएका छन्। यो पाटोमा हामी सरलताका साथ नै मलाई लाग्छ फिनिसिङ गर्ने कुरा हो। अर्को एउटा विषय यो पछिल्लो चरणमा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारका मानिसहरूले एउटा प्रसङ्ग हामी सबैलाई भेटेर बताइरहेको अवस्था के छ भने हामीलाई अहिले तपाईँहरूले प्रस्तावित गर्न खोजेको ऐनले काहीँ न काहीँ न्याय गर्दैन कि हाम्रा बारेमा तपाईँहरूले चाहिँ मौनता साध्दै हुनुहुन्छ कि हामी त राज्यले भनेको अराएको आदेश मानेर हामी लड्न गएका थियौँ, तर हामी लड्न गए बापत हाम्रा चाहिँ मारिएका छन् परिवारहरू, तर मारिँदाखेरि पनि कतै न्याय नपाउने गरी काहीँ न काहीँ तपाईँहरूले ग्याप राखेको छ कि भन्ने एउटा कोण बाहिर आएको छ। त्यो हामी कसरी फिनिसिङ गर्न सक्छौँ, त्यो पाटोलाई यही ऐनले पनि कसरी सम्बोधन गर्न सकिन्छ, उहाँहरूले राखेको जिज्ञासा कुरा के हो भन्ने पाटोमा एउटा सन्दर्भ छ अलिकति त्यो। तर हामीले जुन परिधिभित्र बसेर चारवटा विषयमा छलफल हामीले गऱ्यौँ, केही मान्यज्यूहरूले प्रश्न हुन पनि खोज्नुभयो, हामीले यसमा कुनै ठुलो असहमति विषय होइन, यो अतिरिक्त छलफलको विषय भनिएको हो। यसको व्याख्याको विषय हामीले विभिन्न फोरमहरूमा गरि पनि सकेका छौँ। जस्तो हामी अहिले पनि केही विषयमा आजको छलफल भनेको मूलतः अरू कतिपय टेक्निकल पाटोहरूमा केही उठेका समाजमा यस बारेमा उठेका विषयलाई फिनिसिङको पाटोमा कसरी जाने त्यो अर्को बाटो हो। तर विषयमै प्रवेश गर्दा चाहिँ यो चारवटा विषय कसरी निरूपण गर्न सक्छौँ। जस्तो आजको बैठकमा मेरो आग्रह छ, अब मान्य सभापतिज्यूले आफ्नो तर्फबाट, किनभने यो विधेयक त सरकारले ल्याएको यो विधेयकमा अतिरिक्त उठेका यो थप छलफल गर्न पर्ने भन्ने विषयमा यहाँले थप अतिरिक्त आफ्नो तर्फमा कुनै पहल प्रयत्न गर्नुभएको छ भने हामीले जानकारी हुँदा त्यो पनि राम्रो हुन्छ, किनभने निकास निकाल्न सजिलो हुन्छ। अन्यथा यो चारवटामा जोडिएका विषयको मनसाएर हामीले छलफलमा उठाएको विषय के हो भने जस्तो हत्याको डिफाइन कसरी गर्ने, त्यसमा अन्तर्राष्ट्रिय वास्तवमा द्वन्द्वको समाधानसँग जोडिएका प्रसङ्गहरू मानवाधिकारकै एङ्गलबाट हेरिँदाखेरि पनि हामीले यहाँ आर्बिट्रेरी किलिङ भन्ने कि क्रस फायरिङ भन्दा बाहिर गरेका समग्र हत्यालाई चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको रूपमा लिने भन्ने कुरामा चाहिँ यो अन्तर्राष्ट्रिय कोणबाट हेर्दा हामीले यहाँ विषय जे दुईवटा छलफलको विषय उठ्यो भने आर्बिट्रेरी किलिङ भन्ने नआएको होइन, आएको अभ्यासहरूमा त्यो चलन छ। तर हामीले यहाँ क्रस फायरिङ किन भन्न खोज्यौँ भन्दा जस्तो हामीले यहाँ उल्लेख चाहिँ के गर्यो, क्रूरतापूर्वक स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन भनिरहँदाखेरि हत्याको स्वरूप त सबै हत्या क्रूरतापूर्वकै हो। त्यस कारणले गर्दा त्यो क्रस फायरिङभन्दा बाहिर गरिएको हत्यालाई यदि हामीले समेट्न सक्यो भने कतिपय मानिसहरू स्कुल पढाउन गएको छ, मारिएको छ, घरमा बाबु क्रिया बस्न गएको छ, मारिएको छ, पसलमा कपडा किन्न गएको छ, मारिएको छ। त्यो पाटोलाई कसरी हेर्छौँ हामीले, डिफाइन हत्याका स्वरूपहरू एउटा स्वरूपको व्याख्या गर्दा अर्को स्वरूप जस्तो क्रूरतापूर्वक हो होइन भन्नेमा डिबेट हुनसक्छ भोलि। त्यस कारण हत्या त हत्याका स्वरूपहरू हुन सक्दैन, हरेक हत्या क्रूरतापूर्वक हुन्छ। त्यस कारण एउटा स्वरूपको क्रूरतापूर्वक हत्याको डिफाइन गर्दाखेरि अर्को हत्या के भनेर चाहिँ जान्ने खतरा हुन्छ कि भनेर हामीले एक मुष्टमा क्रस फायरिङमा कस्तो हुन्छ, दुईवटा पक्ष मर्ने मार्ने कोणबाट सहभागी भएको हुन्छ।
त्यति बेलाको मृत्यु त्यसलाई स्वाभाविक युद्धको मृत्यु हो। त्योभन्दा बाहिर चाहिँ एउटा पछि मार्न हिँड्ने हुन्छ, अर्को पछि अननोन हुन्छ, उसलाई थाहा हुँदैन, त्यो चाहिँ क्रूरतापूर्वक गरेको हत्या, त्यस कारण त्यो चाहिँ हत्या हो। त्यस कारण क्रस फायरिङभन्दा बाहिरका विषयहरूलाई चाहिँ यसरी समेट्दा के हुन्छ भन्ने छलफल हामी बिच चलेको। तर म फेरि पनि जोड्न चाहन्छु, शब्दको प्रयोगमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्वका घटनाहरूलाई सेटलमेन्ट गर्ने क्रममा क्रस फायरिङभन्दा बाहिरका हत्यालाई शब्द प्रयोगभन्दा आर्बिट्रेरी किलिङ प्रयोग भएको अवस्था हो। त्यसकारण यो पाटोमा अलिकति छलफल चाहिँ अब, किनभने अभ्यासहरूका आधारले पनि हामीले अगाडि बढ्न पर्ने हुनसक्छ यहाँ। त्यसकारण यो एउटा पाटो छ। दोस्रो पाटोमा मलाई लाग्छ यसमा हामी नजिक जान सक्छौँ भन्ने मेरो लाग्छ। दोस्रो पाटोमा जस्तो हेर्नुहोस्, विस्तृत शान्ति सम्झौताले बाल सेनाको रूपमा कहीँ कतै उल्लेख गरेको छैन, तर समाजका विषयहरू बिचमा उठ्न खोज्यो। केपी ओली नेतृत्वको सरकार हुँदा जस्तो अन्मिलले के गर्यो भने त्यति बेला उमेर नपुगेका लडाकुहरूको हकमा अयोग्य लडाकुको रूपमा चाहिँ उसले चाहिँ परिभाषित गर्यो। केपी ओली नेतृत्वको सरकार हुँदा ती अयोग्य भनेका लडाकुहरूलाई राज्यले चाहिँ अनर दिनुपर्छ, सम्मान दिनुपर्छ भनेर लोकतान्त्रिक योद्धाको रूपमा राज्यले सम्मान दियो। राज्यले त्यस प्रकारको उसलाई रेकग्नाइज दियो। बाल सेनाको हिसाबले भन्दा नि एउटा अयोग्य लडाकु, देशको लागि लडेको एउटा युवा जसलाई अयोग्य अन्यले अयोग्य भनिदियो, तिनलाई काहीँ न काहीँ अनर दिनुपर्छ भनेर लोकतान्त्रिक योद्धाको रूपमा उसलाई अनर भयो, सम्मान भयो। तर उसले जस्टिस पाएन। राज्यले उसलाई सम्मान गर्यो, तर तिनलाई राज्यको कानुनबाट उसले जस्टिस पाएको छैन। यो कानुन निर्माण गर्दै गर्दा, हामीले अगाडि बढाउँदै गर्दा, द्वन्द्वका समग्र पक्षलाई सम्बोधन गर्दै गर्दा त्यो हिजो चाहिँ अयोग्य भनेको, हिजो लोकतान्त्रिक योद्धाका नाममा उसलाई रेस्पेक्ट राज्यले गर्यो, अनर दियो, त्यो ठिक छ। तर उसले जस्टिस पाइन भनेर काहीँ कोर्ट गुहार्दै हिँड्ने, अदालत जाने, अन्त दौडिनु पर्ने स्थिति नबनाउनका लागि काहीँ न काहीँ उसलाई एउटा रिपारेसनको कुरा हुन्छ, उसलाई काहीँ क्षतिपूर्ति कुरा हुन्छ, अरू कुन पणबाट हुन्छ उसलाई रेस्पेक्ट गरौँ। त्यसको लागि हामीले के भन्यौँ, बालसेना शब्द प्रयोग गरेनौँ। हामीले के गर्यौँ भने हामीले गर्यौँ सशस्त्र क्रममा जोडिएका पक्ष भने विस्तृत शान्ति सम्झौता पनि प्रयोग नभएको शब्द हो, चाइल्ड सोल्जर। त्यस कारणले गर्दाखेरि यो पाटोबाट जान चाहिँ काहीँ न काहीँ हामीले हेर्नुहोस् फराकिलो मन बनाएन भने त्यो पङ्क्तिले जस्टिस अनुभूति नगर्दाखेरि फेरि यो प्रक्रियामा फेरि काहीँ भाँजो हालिन्छ कि अवरोध हुन्छ कि भन्ने त्रासका कारणले गर्दा यो विषय हो। यदि यो बैठक म आज आग्रह गर्न चाहन्छु माननीय सभापतिज्यू, तपाईँ हिजो एउटा द्वन्द्वको एउटा पक्षधर पनि हुनुहुन्छ। आज हामी शान्ति प्रक्रियाको माध्यमबाट देशको एउटा चाहिँ सरकारको नेतृत्वमा हुनुहुन्छ, यहाँको पार्टी स्वयं यहाँ आफै त्यसको एउटा चाहिँ महत्त्वपूर्ण नेतृत्व हुनुहुन्छ। त्यसैले यो पाटोबाट सोच्नुपर्छ कि भन्ने विषय यहाँ उठेको अवस्था हो। तेस्रो, मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने, जस्तो हामी सबैलाई थाहा छ, गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा त तपाईँ र मेरो सहमति भए पनि त्यो मेलमिलापमा जाँदैन, त्यो त प्रोसिक्युसनको माध्यमबाट, अभियोजनको माध्यमबाटै अदालती प्रक्रियाबाट टुङ्गिन्छ। तर हामीले बार विषय हाम्रो बिचमा के भयो भने यो कानुनले के बोल्नुपर्छ भने यदि मानवाधिकार उल्लङ्घनको घटनाको क्याटेगोरीलाई हामी रिपारेसनमा जान्छौँ, मेलमिलापमा जान्छौँ, तर त्यो मेलमिलाप गर्दा के गर्नुपर्छ भन्दा पीडितको स्वतन्त्र कन्सेन्ट चाहिन्छ, सहमति चाहिन्छ। यदि स्वतन्त्र सहमति भएन भने त्यति बेला के गर्ने भन्ने कुरा यो कानुनले बोलिदिनुपर्छ। त्यति बेला हामी स्वतन्त्र सहमति नभएका घटनाहरूको सन्दर्भमा हामी प्रोसिक्युसनमा जान सक्छौँ भन्ने कुरा यहाँ व्यवस्था गऱ्यौँ भने, अदालती प्रक्रियाबाट हामी न्याय निरूपण गर्छौँ भन्ने कुरा यहाँ व्यवस्था भयो भने मेरो विचारमा हामीलाई अगाडि बढ्न सहजता हुन्छ, कहीँ कतै गाँठो छैन। यति विषय हो। त्यसकारण स्वतन्त्र सहमति नहुँदाखेरि त्यस पछाडि व्हाट नेक्स्ट भन्ने कुरा कानुनले सुविधा दिनुपर्छ, आधार बाटो बनाइदिनुपर्छ भन्ने यसमा हाम्रो छलफलको विषय हो। र यदि समितिको माननीय सभापतिज्यू यहाँले त्यो व्यवस्था गरेर जानुपर्छ भन्ने ठाउँबाट सोच्नुहुन्छ भने अहिले भर्खर मेरो विचारमा हामी धेरै अगाडि जान सक्छौँ। चौथो कुरा, यो अलिकति गम्भीर पनि विषय हो। चौथो कुरा चाहिँ हामीले के भन्यौँ भने, र हामी सबैलाई पनि थाहा छ, शान्ति प्रक्रिया र द्वन्द्वसँग जोडिएका प्रक्रियाहरूलाई चाहिँ निरूपणको तहमा जाँदै गर्दा, विशेष गरी शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउँदै गर्दा द्वन्द्वकालीन घटनालाई चाहिँ सङ्ग्रामकालीन न्यायको सिद्धान्तको आँखाबाट हेर्दा त्यस बेलामा जोडिएका पीडकहरूका सन्दर्भमा दाबी गरिने सजायको माग चाहिँ घटी नै हुन्छ, प्रचलित कानुन व्यवस्था बमोजिम हुँदैन। यो कुरा यो अन्तर्राष्ट्रिय स्तरमा एउटा इस्टाब्लिस एउटा तपाईँको चाहिँ यथार्थ हो। त्यस कारण हामी पनि के हो भने द्वन्द्वकालीन घटनाका सन्दर्भमा जोडिएका मुद्दाहरूका विषयमा अभियोजनको प्रक्रियाबाट चाहिँ हामी अदालतमा मागदाबी सजायको मागदाबी लिएर जाँदाखेरि घटी सजाय हुन्छ।
त्यो कुरामा क्लियर छौँ। तर त्यो घटी सजाय भनेको कुरा चाहिँ डिफाइन हुनुपर्छ। जस्तो म एउटा उदाहरण दिउँ, हाम्रो प्रचलित फौजदारी कानुनमा के छ भने रेपसँग 10 वर्षभन्दा कम उमेर समूहको एउटा बच्चामाथि भएको रेप केसमा 20 वर्षसम्मको सजाय छ, 16 देखि 20 वर्षसम्मको सजाय छ। हामीले त्यस्तै प्रकृति एउटा रेप केससँग जोडेको मुद्दा आयो, त्यो पीडकलाई हामीले मुद्दा दायर गर्न पर्यो। तर यो अहिलेको व्यवस्थाले के भनिदिन्छ भने, एकदम म यो व्यवस्था पढेर सुनाउन चाहन्छु माननीय सभापति, हजुरले पनि यो कति याद गर्नु भएको छ। सजायको मुद्दा दायरसँग सम्बन्धित व्यवस्थामा के छ अहिलेको हाम्रो संशोधनको चाहिँ मूल दफाको चाहिँ 29मा, अहिले संशोधनको 18(5) मा के भन्छ भने, यस दफा बमोजिम ल्याएको संशोधन जस्तातस्तै पास हुँदा के हुन्छ भन्ने कुरा। यस दफा बमोजिम मुद्दा दायर गर्दा महान्यायाधिवक्ता वा निजबाट अधिकार प्राप्त सरकारी वकिलले उपदफा 2 बमोजिमको अवस्था विद्यमान भएको तथा घटना हुँदाको परिस्थिति कारण तथा सङ्ग्रमकालीन न्यायको सिद्धान्तलाई ध्यान दिई प्रचलित कानुन बमोजिमको सजायमा घटी सजाय हुने गरी मागदाबी लिन सक्नेछ भन्यो। माथि 2 बमोजिम भनेको केही शर्तहरू राखेको छ। हाम्रो अहिलेको प्रचलित फौजदारी कार्यविधिमा 33ले पनि के भन्छ भने, केही शर्तहरूको आधारमा अहिले पनि आजको दिनमा पनि हाम्रो फौजदारी कार्यविधिले भन्छ, 33ले के भन्छ भने, विभिन्न शर्त बमोजिम अगाडि बढ्दाखेरि 25 देखि 50 वर्षसम्म कैद सजाय कम गरेर मागदाबी लिएर जान सकिन्छ। अहिले पनि व्यवस्था छ। यो सङ्गमकालीन न्यायको व्यवस्था पनि के चाहिँ हामीले गर्न ध्यान दिनुपर्छ भने, यदि यही व्यवस्था अहिले कायम गरेर छोडेर जाने हो भने महान्यायाधिवक्तालाई, यो अदालतको कुरा छैन, अदालतको न्यायाधीशको तजबिज हुन्छ, न्यायालयले विवेकपूर्ण निर्णय गर्छ भन्ने कुरामा हामी पनि ख्याल गर्छौँ। त्यसकारण 16 देखि 20 वर्ष, 7 देखि 10 वर्षभित्र भनेर कानुनले भन्छ, अरू चाहिँ न्यायाधीशको तजबिज हुन्छ। तर यहाँ न्यायाधीशको तजबिज होइन, यो त सरकारी वकिललाई नै मुद्दाको अभियोजन गर्ने पूर्व नै यस प्रकारको चाहिँ विशेषाधिकार दिएर जान सक्छौँ त हामी। मुद्दा महान्यायाधिवक्तालाई, सरकारी वकिललाई नै मुद्दा दायर गर्नुभन्दा पहिल्यै मुद्दा दायर लिएर जाने बेलामा पीडकका बारेमा, किनभने सरकारी वकिल जहिले पनि सरकारको कानुनी सल्लाहकार हो, सरकारले भने बमोजिम भन्दा उसले चाहिँ तपाईँको मुद्दा दायर गर्न सक्दैन। यदि त्यस्तो भयो भने मैले अहिले जोड गर्न खोजेको, हाम्रो प्रचलित कानुनले 10 वर्षभन्दा कम उमेरको नाबालिगलाई भएको रेप केसमा 20 वर्षसम्मको सजाय हुन्छ, प्रचलित कानुनमा व्यवस्था छ। यो कानुनले दिएको सुविधा अनुसार त त्यो 20 वर्षसम्म भनेकोमा कति वर्षको घटी सजाय हो, कति वर्ष? यदि यो नभन्ने हो भने त उसले 1 महिना लिएर जाने भयो, 2 महिना लिएर जाने भयो। 10 वर्षभन्दा कम उमेरसम्मको बालिकामा रेप भएको छ, तर महान्यायाधिवक्तालाई दिएको विशेषाधिकारले के हुने भयो भन्दा 3 महिना 5 महिना लिएर जान सक्ने भयो। हामीले कानुनले त्यो व्यवस्था गऱ्यौँ। त्यसकारण मेरो यति आग्रह के हो भने, महान्यायाधिवक्ता वा सरकारी वकिललाई यस प्रकारको विशेषाधिकार हुँदैन। न्यायालयले बेन्चले गर्ने फैसलामा हामीलाई न्यायाधीशको तजबिज हामी मान्न सक्छौँ। त्यसो हुँदाखेरि अहिलेको भएको प्रचलित कानुनभन्दा बमोजिम भन्दा कति कम हो? 20 वर्ष नि कम हो, 30 वर्ष नि कम हो, 50 वर्ष नि कम हो, कति हो पर्सेन्टमा सल्लाह गरौँ, छलफल चलाऊ। तर यति के हो भने, के कुरा चाहिँ हामी भन्दैनौँ भने प्रचलित कानुनले जे व्यवस्था गरेको छ त्यही बमोजिमको सजायको मागदाबी लिएर जानुपर्छ भन्ने कुरा हामी भन्दैनौँ। त्यो मिल्दा पनि मिल्दैन। त्यसकारण यो पाटोमा यदि क्लियर भएर हामी गयौँ भने माननीय सभापतिज्यू, हामी ठिक ठाउँमा पुग्छौँ। यदि होइन भने म तपाईँलाई सिम्पल कुरा भन्छु, हामी यो मान्यता राख्छौँ। अर्को कुरा हामी सबैलाई थाहा छ, बिलको आफ्नो बिल प्रोसेसको अगाडि बढाउने आफ्नै प्रक्रिया हुन्छ। माननीय सभापतिज्यू, अस्ति प्राइम मिनिस्टरसँग एउटा छलफल हुँदा पनि मैले यही समितिमा बोलेको एउटा शब्दको विषय प्राइम मिनिस्टरले कोड गर्नुभएको थियो। माननीय महेशजीले भोलि बिल अगाडि बढ्दै जाँदाखेरि अल्पमत बहुमत भयो भने पनि प्रक्रियालाई अगाडि बढ्ने कुरामा हामी यसमा अवरोध गर्दैनौँ पनि भन्नुभयो। उहाँले त्यसमा थप जोडेर के भन्नुभयो भने, माननीय मन्त्रीज्यू साक्षी हुनुहुन्छ, यसलाई चाहिँ हामी सहमतिमा टुङ्ग्याउँ, त्यस कारणले हाम्रो पहल हो भनेर उहाँले त्यहाँ जोड्नुभयो, विषय कोड गर्नुभयो। त्यस कारण मेरो आग्रह के छ भने, यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ। बिल निर्माणको आफ्नो प्रक्रियामा हाम्रा मान्यताहरू, हाम्रा भनाइहरू रहन्छन्। यो कुरा म फेरि पनि भन्न चाहन्छु। तर यति कुरा के हो भने, मान्छेहरूलाई एउटा के नपरोस् भने, हिजो टाउकोको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउकोको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण हामी यसलाई घनीभूत ढङ्गबाट छलफल अगाडि बढाएरै टुङ्ग्याउँ र व्यवस्थित कानुन बनाउने भन्ने कोणबाटै हामीले सोचेरै यति कुरा हो। र यो कुरा हाम्रा विषय भन्दा पनि हामी सबैको साझा विषय हो
भन्ने ठाउँबाट बुझिदिनको लागि पनि मेरो आग्रह गर्न चाहन्छु। र यदि माननीय सभापतिज्यू हामी माने पनि नमाने पनि यो समितिको बैठकमा पनि हामी विभिन्न पार्टीका छौँ, हामी कति अपोजिसनमा छौँ, कति सरकारमा छौँ। त्यस कारणले गर्दा सरकारको तहबाट सोसाइटीको चाहिँ समाजमा उठेका कतिपय मुद्दाहरू हामी प्रतिपक्षको बेन्चबाट आइरहेको हुन्छ भने ठान्दिन पर्यो। त्यस कारणले गर्दा यो विषयलाई यदि सरकार पक्षधर दलका आदरणीय मान्यज्यूहरूले यहाँहरूको संयन्त्रमा चाहिँ पनि यस विषयलाई हामीले उठाएका विषयलाई पनि त्यही कोणबाट बुझिदिएर अगाडि बढिदिनु भयो भने मेरो विचारमा हामी एकदमै निष्कर्षमा पुग्न सक्छौँ। अब यदि रहेन भने मैले भने विधेयक निर्माणको प्रक्रियामा हाम्रा विषय हाम्रा राख्छौँ होला, तर तपाईँहरूले विधेयक निर्माणको प्रक्रियामा एमाले रोकिराखेको छ भन्ने बाहिर जे प्रचार गर्न खोजेको छ त्यो गलत हुन्छ। आफ्नो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामीले यी भनेको विषय देशको विषय हो, जनताको विषय हो, भिक्टिमहरूको विषय हो र यो समग्र शान्ति प्रक्रिया टुङ्गो लाउन उपयुक्त विषय पनि हो। यो विधिबाट जान हामीलाई चाहिँ अब भएन, सकिँदैन भन्ने हो भने सरकार पक्षले अगाडि बढ्ने कुरामा हामी हाम्रो प्रोसेसमा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। हामी हाम्रो मान्यताहरू राख्छौँ। मैले यति राख्छु। धन्यवाद।